अघि जुन चाहिँ यो जहाँ बस्छ टिस्टा रङ्गीको कुरा जहाँ बस्छ टिस्टा रङ्गी हामी सानोमा माथि प्यालेसहरू घुम्न जान्थ्यौँ यो गीत हामी गाउँथ्यौँ बडा राम्रो लाग्थ्यो मलाई यदि यो इफ आई एम करेक्ट जहाँ बस्छ टिस्टा रङ्गी डेन्जर सिलिगी जहाँ छ भने गीतलाई चाहिँ नेसनल एन्थम भन्थ्यो सिक्किमको त्यति बेला र यो जुन छ जहाँ बस्छ टिस्टा रङ्गी यहाँले जुन चाहिँ बनाउनु भएको गीत छ यसलाई चाहिँ हाम्रो सिक्किमको नेसनल सङ भनेर त्यसको दर्जा दिएको थियो समयको परिवर्तन साथ साथ यो जुन चाहिँ जहाँ बस्छ टिस्टा रङ्गी चाहिँ अलिक कम्ती कम्ती गर्दै जान थाल्यो किनभने यसलाई चाहिँ एउटा एन्टी नेसनल जस्तो एउटा के भन्छ यसको त्यो दिनु थाल्यो त्यो किसिमको मतलब एउटा रूप दिनु थाल्यो तर हामी यो जहाँ बस्छ टिस्टा रङ्गीलाई चाहिँ गएको गएकै गर्थ्यो अब जहाँसम्म हाम्रो एसकेएम पार्टीको भनौँ भने हामी पार्टी के भन्छ पावरमा आएको थिएनौँ हामी त्यति बेला दिल्लीमा हामी जान्थ्यौँ जाँदाखेरि बेलुका जम्मा भयो अहिलेको हाम्रा वर्तमान सामान्य मुख्यमन्त्री महोदय जम्मै बसेर सिक्किम हाउसमा बस्थ्यो ठुलो ठुलो आवाज हामीले जहाँ बस्छ टिस्टा रङ्गी गीत गाउँथ्यो त्यहाँनिर गाउँथ्यो त्यहाँनिर यो त्रिहत्तर सालको आन्दोलनको पछाडि पनि जति थियो हामी त के भन्छ एउटा अब साँचो कुरो गरौँ भने हामी चाहिँ जुन चाहिँ हाम्रो देश गुमायो भन्ने त्यसमा थियो त्यो गर्दाखेरि हामीले यो जहाँ बस्छ टिस्टा रङ्गी चाहिँ हाम्रो सिक्किमको एउटा राष्ट्रिय नाम भनेर यो गीतलाई चाहिँ हामी चाहिँ नगरेर हामीले गीत गाउने गर्थ्यो अहिले हाम्रो अघि हाम्रा म्याडम अनिता निरौलाले जुन चाहिँ भन्नुभयो यो गीतलाई चाहिँ राज्यको त्यो स्तर दिनुपर्छ भन्ने अलरेडी हामी त यसलाई चाहिँ हाम्रो पार्टीको गीत त भयो तर अहिले हामी के भन्नु थालेको छौँ भने चाहिँ यो जुन चाहिँ जहाँ बस्छ टिस्टा रङ्गी गीतलाई चाहिँ हामीले हाम्रो राज्यको गीत बनाउनु पर्छ भनेर हामीले थालिसकेको छौँ किनभने प्रत्येक राज्यले आफ्नो जुन चाहिँ त्यो एक्जिस्टेन्सको के भन्छ कन्स्टिट्युसनमा त्यो छ त्यहाँ सच आफ्नो राज्यको गीत छ त्यसले गर्दा जहाँ बस्छ टिस्टा रङ्गी गीत जुन छ यसलाई हामी सिएमसँग कुरा गरी अनि यसलाई हामी स्टेटसँग हामी बनाउनेवाला छौँ पक्का र एक समयमा थियो म एकदम आई वन्ट बी भेरी ब्लन्ट अबाउट इट जुन चाहिँ उहाँको यति राम्रो गीत थियो यो गीतलाई के भयो भन्दा अलिकति बिच समयमा रिमिक्सिङ हुँदाखेरि यसको ट्विस्ट जुन चाहिँ आएको थियो त्यो अलिक मन परेको थिएन हामीलाई मन पर्दैन त्यो गीत चाहिँ कारण किनभने त्यो चाहिँ त्यो गीत चाहिँ हाम्रो त्यो रहेछ त्यस्तो नभएर एउटा पप सङ जस्तो मोडर्न जोन सङ जस्तो भएर आएको र त्यो हामीले साह्रो मन पराएको थिएन त्यसको साथसाथै हाम्रो म त अपोजिसन थिएँ त्यति बेला अपोजिसन एमएलए हुँदाखेरि लामो साथमा भएको सर तपाईँले पर्मिसन दिनुभयो भने म यो जुन चाहिँ गीतको फर्स्ट लाइन जुन चाहिँ छ जहाँ बस्छ टिस्टा रङ्गीत त्यसलाई म अलिकति संशोधन गर्नु पर्यो भने उहाँले के भन्छ भनेर भन्नुभयो अहिलेसम्म सानो सोध्थ्यो के के नभन्नुहोस् सर अब सर अहिले त पहिला हुन्थ्यो जहाँ बस्छ टिस्टा रङ्गीत भनेर टिस्टा रङ्गीत भन्थ्यो अब अहिले चाहिँ कहाँ बस्छ टिस्टा रङ्गीत भनेर हामी भन्छौँ त्यसले गर्दा त्यो लाइन चाहिँ अलिक चेन्ज गर्नु पऱ्यो मैले त्यसै त्यो गर्दा अब त अहिले भन्नु पनि साह्रो छ कारण किनभने सर गभर्मेन्ट भनिसकेको छ गभर्मेन्टको एउटा मिनिस्टर भएकोले गर्दा र पनि यो चाहिँ एउटा आफ्नो जुन चाहिँ त्यो पासको जुन चाहिँ कुरा भएको थियो त्यसलाई हामीले कुरा गरेको र अहिले उहाँको जुन चाहिँ यो जहाँ बस्छ टिस्टा रङ्गीतको विषयमा मैले भने हामी सरकारसँग कुरा गरिहाल्यौँ हामी बसेर यसलाई राष्ट्रिय गीत बनाउनु लागि नेक्स्ट जुन चाहिँ हाम्रो के भन्छ क्याबिनेट मिटिङ हुन्छ त्यो क्याबिनेट मिटिङमा हाम्रो म यो प्रस्ताव म ल्याउनेवाला नै छु यसमा है अर्को उहाँको जुन चाहिँ यो हिमालचुले मन्त्र भन्ने जुन चाहिँ छ यसको चाहिँ मैले भनेको उहाँको पर्सनल जुन चाहिँ अनुभव भयो पहिला अलिकति म हुँदाखेरि गाउँ बस्तीको एउटा के भन्छ चित्रण गाउँ बस्तीमा त्यो समयका पञ्चायतहरू कस्तो थिए त्यो समय पञ्चायतले कुन किसिमको काम गर्थ्यो गाउँ बस्तीको अवस्था के थियो त्यो अवस्थालाई कसरी चेन्ज गर्नुपर्ने र उहाँले भन्नुभएको मुताबिक सरकारले पैसा दिएर जम्मै काम त भयो त्यो जुन चाहिँ काम जुन चाहिँ धरोहर त्यहाँनिर बनाएको छ त्यसको देखरेख नहुँदाखेरि त्यसको गति कस्तो उठ्यो हुन्थ्यो त्यो विषय उहाँले भन्नुभएको छ र सरले हामीले भन्नुभएको थियो गाउँ बस्तीमा हामी घुम्नु जान्थ्यो घुम्न जाँदा के देख्थ्यो भने रुरल डेभलपमेन्ट डिपार्टमेन्ट ग्रामीण विकासले जम्मै गाउँ गाउँलेहरूको घर आँगनमा पानी पुऱ्याइदिएको छ
पानी को हाइड्रेंट छ, पानी आउँदैछ, पानी को खुला राखे पानी धर त्यसै बगिरहन्छ, पानी थाप्ने छैन, के गर्नुहुन्छ त्यसले उहाँले भन्नुहुन्थ्यो, जहाँ पनि हुन्थ्यो यहाँहरूले भन्नुहुन्थ्यो त्यस्तो खुला छ तिमी टुलमा जाँदाखेरि बन्द गर्नु, घरको मान्छेसँग उनीहरूले ल्याएर सिकाउनु हुन्छ भन्ने भनेर भन्थ्यो हामीलाई। यो चाहिँ हाम्रो अघि सरले भन्नुभएको मुताबिक हामीले मान्छेको यो माइन्डमा चाहिँ हामीले एउटा कुरा हाल्नु जरुरी छ। सरकारबाट जति पनि पाउँछ, जो पनि के हुन्छ डेभलपमेन्टल जति इन्फ्रास्ट्रक्चर क्रिएट हुँदै जाँदैछ त्यसको देखरेख गर्नु चाहिँ खालि सरकारको मात्रै जिम्मा नभएर यो चाहिँ सारा जति उपभोक्ताहरू छन् उनीहरू पनि जिम्मा हुन्छ। किनभने हाम्रो भन्छ नि तपाईँको एभ्री राइट इम्प्लाइज ड्युटी पनि छ नि तपाईँको, र जति पनि हामीले के भन्छ यसको फेसिलिटी दिन्छौँ हामीले माग गर्छौँ, माग पाइसकेर मागसँग चाहिँ हामीले हाम्रो कर्तव्य के छ त्यो पनि हामीले बुझ्नुपर्नेछ, र योतिर पनि हामी काम गर्नेवाला छौँ। हामी आज यहाँ तपाईँलाई म आश्वासन दिन चाहन्छु, हामी बसेर चाहिँ सरकार यो के भन्छ एउटा पब्लिक पार्टिसिपेसन, पहिला इन्दिरा आवास स्किम भन्ने सेन्ट्रलबाट स्किम आउँथ्यो,